आज हाम्रो चाहिँ हाइकर्स वाइसबाट लगभग हामी बेथानचोक जाने तर्खरमा छौँ र बेथानचोक जाँदाखेरि चाहिँ हाम्रो प्लानिङ भनेको हाइकिङ प्लस बाइकिङ दुवै भएको कारणले गर्दाखेरि यहाँदेखि एउटा हामी बन्दी चोकसम्म चाहिँ हामी बाइकमा गए तापनि त्यो बन्द पछाडि चाहिँ हामी चाहिँ हाइकिङ दुई घन्टा 3 घन्टा जति चाहिँ हामी माथि बन्दसम्म पुग्न लाग्छ। त्यो चाहिँ हाम्रो बाइक जाने भए तापनि त्यो बाटोमा चाहिँ हामीले चाहिँ हाइकिङले स्टार्ट गर्छौँ। बिच बाटोमा के कस्तो छ सिचुएसनहरू, कस्तो तरिकाले जान सकिन्छ, कुन तरिकाले इन्जोय गर्न सकिन्छ, त्यो सबको कुरा हाम्रो हाइकर्स फेस्टिभलले देखाउनु हुनेछ भन्ने अहिलेको लागि चाहिँ अब हाम्रो साथीहरू जानको लागि चाहिँ एकदम रेडी भएर बस्नु भएको छ। एकजना ब्लग बनाउँदै हुनुहुन्छ, त्यसको एउटा हाम्रो देखि छ तेल हाल्दै हुनुहुन्छ। अलिकति आउँदाखेरि चाहिँ केयर गरेर आउनु होला है। त्यो बाटो चाहिँ अलिकति गाह्रो भयो कारणले गर्दाखेरि चाहिँ खानाको लागि चाहिँ स्पेसल हाम्रो डाइटहरू भनेको यो चाहिँ इनर्जी ड्रिङ्क होइन। त्यसपछि गएर हामीसँग कुरकुरे, यसमा चाहिँ विशेष खालको चाहिँ हाम्रो भतिजीले नै बनाएर ल्याएको होइन, यो कुरकुरे होइन भोड्का हालेको छ। यसमा चाहिँ हामीले स्पेसल तरिकाले अर्डर गरेको है फेरि यो चाहिँ। त्यसपछि अब खाना खाएर नास्ता खाएर सकियो। हाम्रो यहाँ गुड सिजन अगाडि हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो अगाडि हुनुहुन्छ उहाँ चाहिँ एप्रिला किङ आजको होइन। त्यसपछि गएर अब खाना खाएर भर्खर उठ्ने बेलामा है। अब फाइनल्ली हाम्रो डेस्टिनेसन चाहिँ आएको छ। आज यहाँसम्म चाहिँ हाम्रो बाइकिङ हुन्छ र आजको राति चाहिँ हामी यतै बसेर रमाइलो गर्ने, यतै बसेर बाबुक्यूहरू गर्ने सबै कुराहरू यतैतिर हुन्छ।
أنا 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 ما أنا أحب أن أكون في المكان الذي يحصل على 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 المكان الذي يحص